भिडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस् सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि फ्रेन्ड मैले सुन तपाईँ देखिरहनु भएको छु वास्नुप र वास्नुप आजको यस भिडियोमा फेरि पनि आज एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु साँच्चै नै फ्रेन्ड जसरी हामी रिचार्ज कार्डलाई स्क्र्याच गर्छौँ अथवा रगड्छौँ अथवा कुनै पनि कारणले यो पिनहरू मेटिन्छ त्यसपछि हामीलाई चिन्ता गरिराख्नु पर्ने आवश्यक छैन पहिलेको सन्दर्भमा भने हामी टेलिकमसँग सम्पर्क गर्थ्यौँ त्यसपछि टेलिकमले अफिसमै बोलाउने अथवा पिन टिपाउनुहोस् भन्थ्यो अनि त्यसको रिस्पोन्स गर्ने थिएन त्यसपछि त्यो हाम्रो रिचार्ज त्यत्तिकै जाने गर्थ्यौँ अबको सन्दर्भमा त्यस्तो छैन हामी अनलाइनबाट यसलाई हामी रिकभरी गर्न सक्छौँ रिचार्ज कार्डलाई आउनुहोस् हामी भिडियोबाट सुरु गरौँ सबैभन्दा पहिले हामीसँग इन्टरनेट उपलब्ध हुन पर्दछ त्यसपछि हामी यहाँ गुगलमा जानेछौँ अनि क्रोममा जानेछौँ त्यसपछि हामी यहाँ टाइप गर्नेछौँ www.recovery.ntc.net.np हामी जानेछौँ इन्टर गर्नेछौँ ओके इन्टर गरिसकेपछि यहाँ एउटा पेज खुल्नेछ र जसरी तपाईँ हेरिराख्नु भएको छ यसलाई हामी फोटो जुम गरेर यसरी जुम गरेर पनि जुम इन जुम आउट गरेर पनि हेर्न सक्छौँ त्यसपछि हामी यहाँ माथि फर्स्टमा अप्सन दिएको छ सर्भिस टाइप भनेर हाम्रो सिम के को प्रयोग गरिरहेछौँ हामीले त्यो सेलेक्ट गर्नेछौँ जस्तै कि मेरो एनटिसीको प्रिपेड सिम हो जिएसएमको र मैले फर्स्टको अप्सनमा क्लिक गर्छु तपाईँ सिडिएमएको प्रयोग गर्दै हुनुहुन्छ भने सिडिएमए पनि क्लिक गर्न सक्नुहुन्छ र मेरो सिम भनेको जिएसएम प्रिपेड हो र मैले जिएसएम प्रिपेडमा क्लिक गरेँ त्यसपछि सर्भिस नम्बर भनेर भन्दछ र सर्भिस नम्बर हामी यहाँ राख्नेछौँ यो सर्भिस नम्बर भनेको कुनमा हामी रिचार्ज गर्न चाहन्छौँ त्यो नम्बरलाई भनेको हो जस्तो मैले आफ्नो नम्बरलाई राखेँ ओके त्यसपछि मसँग भएको रिचार्ज कार्ड तपाईँ दायाँतिर देख्दै हुनुहुन्छ र यो रिचार्ज कार्डको यहाँ सिरियल नम्बर भनेर भन्छ यो हामीले स्क्र्याच गरेको नम्बर होइन यो तल्लो सिरियल नम्बर हो ओके यो नम्बर ठिक छ अब चाहिँ मैले स्क्र्याच गरेको पिन नम्बर राख्नेछु यहाँनिर र जुन पुरा छैन 6247 अनि त्यसपछि फेरि 6 छ र 6 पछिको नम्बर चाहिँ यहाँनिर एरर आएको छ अथवा यो स्क्र्याच भएको मेटिसकेको छ र यस यो मेटिसकेको नम्बरमा मैले स्टार लेख्नेछु र फेरि त्यसपछि 1 लेख्नेछु यो कुरा ध्यान दिनुहोला यो मेटिको नम्बरमा हामीले स्टार लगाउनु पर्ने हुन्छ थ्री त्यसपछि यहाँ फेरि अर्को एरर छ त्यसलाई स्टार अनि 3 2 ओके यसरी हामीले पिन नम्बरलाई पुरा राख्नेछौँ जबकि 16 अङ्कको पिन नम्बर छ र हाम्रो मेट्रिकको नम्बरलाई चाहिँ यसरी स्टारले हामी पुरा गर्नेछौँ र लास्टमा भन्छ यहाँ क्याप्सन भनेर भन्छ यो चाहिँ भेरिफाई क्याप्सनको लागि हो र यसलाई हामी तल जे छ तपाईँको 23,400 भनेर छ हामीले सेम राख्नेछौँ ओके अब हामीले यसलाई हामीले सबै फर्मलाई यसलाई फिलअप गरिसकेका छौँ अब हामी भेरिफाई गर्नेछौँ अब हेरौँ हाम्रो रिचार्ज हुन्छ कि हुँदैन यहाँ कन्फर्म भनेर आएको छ हामी कन्फर्म गर्नेछौँ यसलाई हेरेर आएको पिनलाई यसरी रिकभर गर्न सक्नुहुन्छ ओके भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद फेरि पनि यस्तै खालको टेक इन्टरनेट कम्प्युटर सम्बन्धी भिडियो हेर्नको लागि मेरो वाचनिम च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला धन्यवाद